महानगरपालिकाको स्पेसिफिकेसनले के भन्छ भने 1 अरब कमसे कम उसको आम्दानीको आफ्नै स्रोत आफ्नो आन्तरिक आम्दानी हुनुपर्छ। एउटा नयाँ वीरगञ्जलाई जुन हामी चाहिरहेछौँ हेराउनको लागि र परिवर्तन गर्नको लागि त्यो मार्ग अब चाहिँ प्रशस्त भइरहेछ बिस्तारै। अब अगाडि हामी बढ्छौँ अनि आफै पनि पोजिटिभ निस्क्यौँ हैन। अनि त्यसपछिबाट पुरै परिवार नै पोजिटिभ निस्क्यो। त्यसमा मैले आफ्नो बुवाले पनि घुमाएँ हैन। नेपाल सरकारले लगानी गरेको अहिलेसम्म 3टा काम छ। एउटा ड्राई पोर्ट बनाइदिएको, त्यो पनि आफ्नो राजस्व उठाउनको लागि नै हो। अर्को चाहिँ तपाईको आईसीपी नै हो, त्यो पनि तपाईको राजस्व उठाउनको लागि र ट्रेड फेसिलिटेसनको लागि हो। वीरगञ्ज अहिले सबभन्दा सस्तो ट्रान्जिटको पोइन्ट हो। नमस्कार, कार्यक्रम द पोलिटिकल पोइन्टमा यहाँहरूलाई स्वागत छ। पोलिटिकल पोइन्टको आजको अङ्कमा समसामयिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्नको लागि वीरगञ्ज महानगरपालिकाका नगर प्रमुख विजय सराबगी हामीसँग हुनुहुन्छ। सर्वप्रथम स्वागत छ यहाँलाई कार्यक्रम द पोलिटिकल पोइन्टमा। धन्यवाद। केमा व्यस्त हुनुहुन्छ, के गर्दै हुनुहुन्छ अहिले? अहिले त काम आफ्नो नगर प्रमुखकै छ हैन। बिहानदेखि हामी योजनाको अनुगमनहरू गर्नको लागि विभिन्न वडाहरूको समस्याहरू बुझ्नको लागि जान्छौँ र त्यसपछिबाट दिनभर अफिसमै भइन्छ। अनि अहिले विशेष गरी अहिले मेयर मतलब यो मेयर रनिङ कपको गेमहरू भइराखेको छ। त्यो रनिङ कपको कारणले गर्दा त्यसमा पनि अलिअलि हामी व्यस्तै छौँ। हिजोसम्ममा चाहिँ फुटबल चाहिँ भ्याइयो, अब क्रिकेटको स्टार्ट हुँदैछ। यहाँहरू लामो समयपछि स्थानीय तहको पहिलो पुस्ताको जनप्रतिनिधि हुनुभयो, जसले हाम्रो पुस्ताले मतदान गर्यो निकै लामो समयपछि। यो सँगसँगै सङ्घीयताको व्यावहारिक अभ्यास पनि यहाँहरूबाट गर्नुभयो कि नयाँ अधिकारहरू प्रत्यायोजन भए र अहिले यहाँहरू निर्वाचित भएर चौथो वर्षको बजेट कार्यान्वयन गर्दै हुनुहुन्छ। यो बिचमा तपाईँ निर्वाचित भएर आउँदै गर्दा वीरगञ्ज महानगर कस्तो थियो र आजको दिनमा कस्तो रह्यो? वीरगञ्जवासीले कस्तो अनुभव गर्नुभएको छ? अब हेर्नुहोस्, 18 वर्ष मोटामोटी भनौँ नि जनप्रतिनिधिको अवस्था रह्यो। कर्मचारी साथीहरूले चलाउनु भयो, उनीहरूको एउटा लिमिटेसन पनि हुन्छ। स्थानीय सरकार भनेको जनताको घरदैलोको सरकार पनि भनिन्छ। जनताको घरदैलोको सरकार भइसकेपछि गर्नुपर्ने कामहरू धेरै हुन्छन् र अहिलेको जुन कानुन छ जसले अहिले व्यवस्था गरेको छ संविधानमा, अहिले हामीलाई के भनिएको छ भने थुप्रै विषयगत कामहरू पनि हामीले नै हेर्नुपर्ने भइरहेको छ। त्यो स्वास्थ्य होस्, शिक्षा होस्, कृषि होस्, सहकारी होस् हैन, सिँचाइ होस्, यी थुप्रै कामहरू हामीहरू चाहिँ अहिले हेरिराखेका छौँ। पहिला र अहिलेमा धेरै फरक पनि छ। अनि 18 वर्षको ग्यापमा जनताको आकाङ्क्षा र अपेक्षा धेरै भइसक्यो। केही नभएपछि त जसले पनि खोज्छ हैन। र वीरगञ्ज महानगरपालिकाको अर्को विडम्बना के भयो भने पुरानो जुन 16वटा वार्ड छ, पहिला 19 भनिन्थ्यो तर पछि त्यो 16मा रूपान्तरण भयो र नयाँ जुन वार्डहरू थपिएको छ 16वटा, त्यो टोटल्ली ग्रामीण सेक्टरको वार्ड हो जहाँ कुनै विकासै छैन। अब त्यो कारणले गर्दा च्यालेन्जिङ पनि त्यति नै छ। त्यति बेलाको वीरगञ्ज, जब म आफै नगर प्रमुखमा निर्वाचित भएको थिएन, त्यो बेलाको वीरगञ्ज मलाई थाहा छ एकदमै अव्यवस्थित ढङ्गले चलिराखेको अवस्था थियो। हामी आइसकेपछि त्यसलाई व्यवस्था गर्नमै हाम्रो धेरै टाइमहरू गयो, किनभने एउटा ऋणमा रहेको महानगरपालिका 40 करोडभन्दा बढीको ऋण, त्यसमा पनि एसटिआइपी र आरयुडिपीको एडिबीबाट फन्डेड, लोन फन्डेड परियोजना यहाँ चलिराखेको, तर सबै लथालिङ भएर बन्द भइसकेको अवस्था थियो किनभने पैसै थिएन। करिब 80 करोड रुपियाँभन्दा बढी म्याचिङ फन्डहरू हामीले दिनुपर्ने बाँकी नै थियो। नयाँ कानुनहरू नयाँ सब ल्याउनु पर्ने अवस्था थियो। यो सबै कुराले मिलाउँदा गर्दा पनि 1.5-2 साल त त्यस्तैमा गयो र आइसकेपछि हामीले कुनै पनि किसिमको योजना ब्याङ्क पनि पाएन, एउटा पनि डिपिआर बनिराखेको अवस्था थिएन। त्यो सबै कामहरू सुरुवातदेखि जसरी गरिन्छ नि, जिरोबाट सुरु गर्नु पर्यो, एकदम जिरोबाट, जिरो पनि किन ऋणात्मकबाट गरियो, माइनसबाटै गरियो। गर्नु पर्यो। अनि फेरि च्यालेन्जरको के थियो भने जम्मा 17 करोड रुपियाँ, 15 करोडदेखि 17 करोड रुपियाँ मात्र आन्तरिक मतलब आम्दानी राजस्व उठ्ने। महानगरपालिकाको स्पेसिफिकेसनले के भन्छ भने 1 अरब कमसे कम उसको आम्दानीको आफ्नै स्रोत, आफ्नो आन्तरिक आम्दानी हुनुपर्छ र यो चिज क्राइटेरिया पुरा भयो भने महानगरपालिका भनिन्छ भनिएको छ। तर यो सब पोलिटिकल निर्णयबाट महानगरपालिका बनिएको हो र सबभन्दा कान्छो महानगरपालिका। तर च्यालेन्जेस कहाँ भयो भने यो चाहिँ देशकै आर्थिक मेरुदण्डको रूपमा स्थापित भएको ठाउँ हो। हाम्रो चाहिँ अर्थतन्त्रलाई नै हाँक्ने, यानि 40% भन्दा बढी जुन राजस्व उठेर नेपाल सरकारले जान्छ त्यो यसै क्षेत्रबाट उठेर जान्छ। यसको अर्थ यो होइन कि वीरगञ्ज महानगरपालिकाका बासिन्दाले दिने हो। यो आयात निर्यात यहाँबाट मोटामोटी 60% भन्दा बढी भइरहेछ। त्यसका पनि प्रभावहरू जति छन् त्यो हामीले नै भोग्नुपर्ने अवस्था छ। यो सबैलाई हेर्दाखेरि च्यालेन्जेस थियो, तैपनि हामीले 3.5 वर्षको अवधिमा
मैले प्रतिबद्धता एउटा गरेको थिएँ चुनावभन्दा अगाडि, मेरो कसम भनेर एउटा निकालेको थिएँ मैले आफ्नो प्रतिबद्धता पत्र भनौँ। त्यसले 80% काम मैले अहिलेसम्म सफलताका साथ काम पुरा गरिसकेका छु। अब जनताले अनुभूति गर्न थालिसकेको विकास भइरहेको छ, किन यो व्यवस्था गर्न मैले समय पनि लागि नै हाल्छ। एउटा खालि एउटा योजना सोचेर र कार्यान्वयन पनि गर्नु पर्यो भने 2 वर्ष लाग्दो रहेछ, न त यो त्योभन्दा कम समयमा हुन सक्दैन। र पोलिटिकल सिनारियो तपाईँहरूलाई थाहै छ के चलिरहेछ देशको, त्यसको साथसाथमा यो कोभिड पनि 1 सालदेखि हामी दुःख पाइरहेका छौँ। यो सबै समग्र रूपमा जति काम गरियो हामी यो बुझेर हिँड्छौँ कि एउटा नयाँ वीरगन्जलाई जुन हामी चाहिरहेछौँ हेराउनको लागि र परिवर्तन गर्नको लागि त्यो मार्ग अब चाहिँ प्रशस्त भइरहेछ बिस्तारै, अब अगाडि हामी बढ्छौँ। अब कोभिड नियन्त्रणको कुरा गर्दा यहाँ आफै पनि कोभिड नियन्त्रणमा निकै अग्रपङ्क्तिमा रहेर खटिनुभयो, सङ्क्रमित हुनुभयो। यहाँको पनि अब जसरी आम जनतालाई सेवा सुविधा दिनमा अथवा कोभिड नियन्त्रण गर्नमा नजिकै बोर्डर छ, त्यसको लागि सङ्घीय सरकारलाई प्रदेश सरकारलाई घचघच्याउनु भयो। त्यहाँबाट पनि तपाईँले जे अपेक्षा गर्नुभएको थियो त्यो नतिजा नआइसकेपछि यहाँ आफैले पनि अब PCR टेस्टदेखि लिएर किटहरू खरिद गर्ने कुरामा निकै अब अग्रगामी निर्णय पनि गर्नुभयो। यो अनुभव चाहिँ कस्तो रह्यो यहाँको? थोरै यो अनुभव त हेर्नुहोस् एउटा बिटर अनुभव नै हो, किनभने सङ्क्रमण भनेको चिज राम्रो पनि हुँदैन। सबभन्दा यस्तो सङ्क्रमण थियो यो कि जसको उपचार पनि छैन। हैजा फैलिएको भए या अन्य किसिमका विद्यामा कुनै समस्या भएको भए त्यसको हामीसँग व्यवस्था छ, तर यसको व्यवस्था केही पनि थिएन, न नेपाल सरकारसँग, विश्वलाई नै थिएन। यस्तो अवस्थामा अलिक च्यालेन्जिङ त अवस्था थियो। फेरि हाम्रो ओपन बोर्डर छ, वीरगन्ज महानगरपालिकाले टाँसिएको करिब 15 किलोमिटरको ओपन बोर्डर छ भारतसँग, र अर्को 3-3वटा भनौँ नि भन्सार, एउटा ल्यान्ड कस्टम, ICD र ICP 3टै चल्नुपर्ने। फेरि मान्छेहरू चाहिँ त्यतिकै प्रवेश पनि गरे, करिब 1 लाखभन्दा बढी मान्छेलाई त हामी 2-3 महिनामै हामी मतलब भनौँ नि चेक जाँच गऱ्यौँ। लाख मान्छेलाई चेक जाँच गर्नुपर्ने बाध्यकारी अवस्था। अब हुन त यस्ता ठुला सङ्क्रमणमा के भनिएको थियो भने हामीलाई कि टेस्टिङमा सहयोग गरिदिनु पर्यो र स्वाब सङ्कलनमा र ट्रेसिङ गरिदिनु पर्यो, यो 2टा मात्र जवाब हामीलाई दिएको थियो। तर पछि के देखियो भने केन्द्र र प्रदेश सरकारले जुन भूमिकामा आउनु पर्थ्यो वीरगन्जमा, स्पेसली जुन वीरगन्ज एउटा एपिक सेन्टर हुनसक्छ, किन वीरगन्जमा सबभन्दा पहिलो 3 जनामा देखिएको अवस्था थियो, त्यो तरिकाले सरकारहरू प्रस्तुत हुन सकेनन्। म उहाँहरूलाई पनि दोष दिँदैन, उहाँहरूको तयारी पनि थिएन जस्तो मलाई लाग्छ। अनि म के गरिराखेको थिएँ भने एकदम फलो गरिराखेको थिएँ विभिन्न देशहरूको मेयरहरूसँग, इभन चाइनाको ग्वाङ्गझोउको मेयरहरूसँग, थुप्रैहरूसँग हामी कुराकानी गरेर एउटा हाम्रो मेयरहरूको सञ्जालै छ महानगरपालिकाहरूको, तिनीहरूको सञ्जालवालाहरूसँग पनि कुराकानी गरिसकेपछि एउटा कुरा के बुझ्यो भने यसलाई कसरी फाइट गर्ने भनेर। त हाम्रो सबभन्दा पहिलो च्यालेन्ज यो थियो कि यसलाई फैलिन नदिनको लागि जनचेतना गर्नु पर्यो र कमसेकम पब्लिकलाई घरभन्दा बाहिर निस्किन दिनु पर्यो, त्यसमा पनि विशेष गरी बुढाहरू र बालबालिकाहरूलाई। त्यसलाई हामीले चाहिँ जोगाउन सक्यो भने मात्र हामीहरू चाहिँ भनौँ कि यसलाई फाइट गर्न सक्छौँ। तर पछिबाट के पत्ता लाग्यो भने हामीसँग भएको PCR ल्याब त थिएन, पछि जुन आयो मेसिन त्यो पनि काम लाग्ने मेसिन थिएन। पछि वीरगन्ज महानगरपालिकाले अरू चन्दाइ गरेर पनि हुन्छ भने आफ्नै PCR ल्याब, पूर्ण रूपको आधुनिक ल्याब करिब 73-74 लाख रुपियाँमा हामी त्यति बेला इस्टाब्लिस गऱ्यौँ। त्यो गरिसकेपछि फेरि अर्को समस्या के देखियो भने उपचार गर्नको लागि हामीसँग हस्पिटलै भएन। नारायणी हस्पिटल त थियो तर त्यहाँनिर पनि त्यति आधुनिक हिसाबमा केही पनि व्यवस्थापन थिएन। पछि एउटा निजी क्षेत्रको हस्पिटललाई लिएर त्यसमा चाहिँ उपचारहरूको व्यवस्थापन गर्यो, त्यस्तो क्वारेन्टाइनको पनि स्थापना र व्यवस्थापन, प्री आइसोलेसन सेन्टरको व्यवस्थापन र स्थापना। त्यसपछिबाट जब हामीसँग ठाउँ भएन राख्नको लागि त जसको सिटी भ्यालुहरू हाई थियो त्यसलाई मतलब घर घरमै राखियो र सँगसँगै एक घर एक जाँचको एउटा हामी अभियानै चलायौँ। त्यो अभियान चलाएको भोलिपल्ट नि मलाई पनि काठमाडौँ एउटा मिटिङमा जानु परेको थियो, अनि आफै पनि पोजिटिभ निस्क्यो म होइन। अनि त्यसपछिबाट पुरै परिवार नै पोजिटिभ निस्क्यो, त्यसमा मैले आफ्नो बुवालाई पनि गुमाएँ होइन। यस्तो अवस्था रह्यो। अब त्यो धेरै खटनु हाम्रो भएको थियो त्यति बेला, किन राहतदेखि लिएर हरेक कुराहरू हामीले नै हेर्नुपर्ने थियो। वास्तवमा भन्नुहुन्छ भने यदि हामी स्थानीय सरकारहरू नभएको, एक्टिभ इलेक्टेड सरकार नभइदिएको भए देश ठुलो दुर्घटनामै जान्थ्यो, किन केन्द्र र प्रदेशले खालि गरेर यो काम सम्भव थिएन। भनौँ नि हामी लोकल लेभलमा त हामीले नै घरदेलोको सरकारको हिसाबले सबै काम गर्नुपर्ने अवस्था थियो। सङ्घ र प्रदेश सरकारको यहाँ लिमिटेड भनौँ नि म्यान पावर, लिमिटेड साधनहरू छ, हाम्रै सबै साधनहरू म्याक्सिमम प्रयोग पनि गरियो। फेरि वीरगन्ज महानगरपालिकामा हामी बसेर एउटा निर्णय के गर्यौँ भने जबसम्म कोभिडलाई नियन्त्रण गर्दैनौँ तबसम्म सबै विकासका कामहरू रोकेर भए पनि आफ्नो जनतालाई सुरक्षित गर्नुपर्छ है भनेर एउटा राम्रो निर्णय वीरगन्ज महानगरपालिकाका हाम्रा भनौँ नि सबै जनप्रतिनिधि साथीहरूले गरिदिनु भयो, जसले गर्दा हामीले कहिले पनि फन्ड्सको अभाव पनि रहेन
तर जुन फन्ड्सहरू हामीले पुरा रिम्बर्स हुनु पर्थ्यो त्यो अहिलेसम्म सङ्घ सरकारले गरिदिएको छैन। अब किन गरेन त्यो उहाँहरूको कुरा हो, तर हामीले अब धेरै आशा पनि राखेका छैनौँ। मेबी अहिले उहाँहरूले चाहिँ हामीले अब उहाँको पार्टीको मेयर नभएको कारणले गर्दा उनीहरूले अलिकति हामीलाई यही ढङ्गले ट्रिट गरिराख्नु भएको होला भनेर हामी बुझिराखेका छौँ। आउने दिनहरूमा रिम्बर्समेन्ट गर्नुहुन्छ भने राम्रै छ, किन हामीले धेरैवटा आफ्ना विकासका कामहरू रोकेर भए पनि यो कोभिडलाई नियन्त्रण गर्न सफल भएका छौँ र वीरगन्जमा अहिले कोभिड एकदम नियन्त्रित स्थितिमा छ। तर अहिले आएर के सुनिरहेछौँ, फेरि भारततिर लकडाउनहरू सुरु भएको छ अरे, युरोपतिर त योभन्दा अगाडि नै भइसकेको थियो, फेरि अर्को वेभ चाहिँ आउने कुराहरू हुँदैछ। अब हुन त खोपहरू पनि लाग्न चालु भएछ र 23 गतेदेखि सम्पूर्ण जनताले लगाउने किसिमले नेपाल सरकारको जुन परियोजना आउँदैछ यदि त्यो वास्तवमा आउँदैछ र इफेक्टिभ ढङ्गले यदि हामीले काम त्यसलाई लिन सक्यो भने मलाई लाग्छ कि त्यति समस्या हुँदैन होला। अर्कोतिर जस्तै देशकै कान्छो महानगर पोलिटिकल निर्णयबाट महानगर बनाइयो, जति भौतिक संरचनाहरू अथवा यसको मापदण्ड जे हुनु पर्थ्यो त्यो पुरा नगरेपछि सङ्घले अथवा प्रदेशले प्रायोरिटी त वीरगन्ज महानगरलाई डेभलप गर्नको लागि त्यो लेभलमा स्ट्यान्डर्डमा पुर्याउनको लागि गर्नु पर्थ्यो, त्यो चाहिँ पाउनु भएन सङ्घ अथवा प्रदेशबाट। अनुभव कस्तो रह्यो यो विषयमा? होइन, यो उनीहरूको प्रायोरिटी हुनु पर्थ्यो, किन त्यो कानुन पनि हामीले बनाएको होइन। स्थानीय सरकार सञ्चालन ऐनमा प्रष्ट महानगरपालिकाको स्पेसिफिकेसन, हरेक पालिकाको स्पेसिफिकेसन लेखेको छ, त्यो त उहाँहरूलाई थाहा पनि छ। लिखित रूपमा हामी धेरै पटक माग गऱ्यौँ, तर यो सुरुदेखि नै के रह्यो भने वीरगन्जलाई अलिकति दोधारोमा राखिएकै छ। सुरुदेखि नै वीरगन्जमा लगानी चाहिँ गरिएको छैन। तपाईँले हेर्नुहुन्छ भने यहाँ नेपाल सरकारले लगानी गरेको अहिलेसम्म 3टा काम छ। एउटा ड्राई पोर्ट बनाइदिएको, त्यो पनि आफ्नो राजस्व उठाउनको लागि नै हो। अर्को चाहिँ तपाईँको आइसिपी नै हो, त्यो पनि तपाईँको राजस्व उठाउनको लागि र ट्रेड फेसिलिटेसनको लागि हो। त्यसको सबै भनौँ नि समस्याहरू त हामी भोगिराखेका छौँ। र तेस्रो कुरा यहाँ के गर्यो भने अहिले आएर जब सबै देशको ठुल्ठुला नभनौँ साना साना सहरहरूको पनि जब रोडहरू सबै बनिसके, त्यो बुटवल, भैरुवा, नेपालगञ्ज, विराटनगर, त्यसपछि लास्टमा आएर हाम्रो नम्बर आएको छ। अहिले आएर 6 लेनहरूको सडकहरूको विस्तार भएको छ। यो बाहेक वीरगन्जमा नेपाल सरकारको सङ्घ सरकारको कुनै पनि किसिमको ठोस लगानीहरू भएको छैन। देशकै अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान दिने वीरगन्ज महानगरलाई सङ्घ अथवा प्रदेशबाट यस्तो तहको उपेक्षा गर्दाखेरि चाहिँ कस्तो अनुभव हुन्छ? तपाईँ यहाँको कार्यकारी प्रमुख पनि हुनुभयो, केही अब अपेक्षा पनि थिए होला स्वाभाविक कुरा पनि हो। म प्रदेशसँग धेरै गुनासो गर्न सक्दैन, किन प्रदेश आफै एउटा नयाँ संरचना होइन, उनीहरू आफै लडिराखेका छन्, उनका आफ्नै गुनासाहरू धेरै छन् केन्द्र सरकारसँग। तर हाम्रो केन्द्र सरकारसँग गुनासो छ, जस्तो कि वीरगन्जमा गरेको लगानी उहाँहरूलाई थाहा छ कि खालि वीरगन्जको लागि होइन, यो पुरा देशको ट्रेड फेसिलिटेसनमा काम आउँछ भने त्यो अनुसारले केन्द्र सरकारले पहिला पनि सोचेन र अहिले पनि सोचेन हो। आन्दोलनको थलो हरेक सरकारले बनायो, त्यो अहिले रुलिङ सरकार होस् या पहिला सरकारमा भएका होस् या अहिलेका सरकारमा नभएका मान्छे हुन्, सबैले यस्तो आन्दोलनका थलो त बनायो। तर कहिले पनि वीरगन्जको मतलब बढोत्तरीको लागि वीरगन्जले एउटा क्यापेबल सिटी बनाऊ होइन, नयाँ नयाँ कुराहरू त्यहाँ धेरै सुनेको छ। स्मार्ट सिटी बनाउने, नयाँ स्मार्ट सिटीहरू बनाउने, भएकाहरूले त्यसलेसम्म बनाउन सकिएको छैन भने नयाँ बन्ने कुरा अब नयाँ कति जायज होला त्यो पनि छ। र वीरगन्जले बनाउनुको अर्थ के छ भने देशभरिले फाइदा पाउँछ, किनभने वीरगन्ज अहिले सबभन्दा सस्तो ट्रान्जिटको पोइन्ट हो। अन्य नाकाहरू प्रयोग कसले गर्यो भने ट्रान्जिट अलिक महँगो छ, गुड्सहरूको जति पनि सामान ओहोरदोहोर गराउँछ नि त्यसमा 1 रुपियाँभन्दा बढी नै पर केजीको तपाईँको कस्ट बढी आउँदो रहेछ हो। पूर्व साइडमै माल सामान चाहियो भने क्यालकाटाबाट सिधा भनौँ नि पूर्व लग्दा हुन्छ। पश्चिमबाट सामान भारतबाट आउँदैछ भने तपाईँको त्यो उता भेरवाबाट पसाउँदा हुन्छ। तर बाँकी समग्र रूपमा यदि हेर्ने हो भने अन एन एभरेज वीरगन्ज नै अहिलेसम्म सबभन्दा सस्तो पनि छ, राजधानीबाट नजिकको नाका पनि भयो। तर यसलाई नाकालाई नै यसलाई महत्त्वपूर्ण यसको भूमिका हेर्दै नै पटक पटक आन्दोलनहरू पनि यही गरियो कि यसलाई बन्द गर्न सक्यो भने सत्तामा भएको सरकारहरूलाई झुकाउन सकिन्छ होइन। त्यो झुकाउने चक्करमा सारा हामीले दुःख पायौँ, तर के भइदियो भने सबभन्दा कम लिस्ट डेभलपमेन्ट पनि हामीले नै पायौँ। यो मामलामा अलिकति कहीँ न कहीँ केन्द्रीकृत हिसाबले हेर्ने हो भने हामीसँग ठुलो बेइमानी चाहिँ भएकै हो। मधेस आन्दोलन लगायतका विभिन्न आन्दोलनहरू जुन देशमा भए, स्पेसली मधेसको इलाकामा यो 22वटा जिल्लामा कहीँ न कहीँ त्यसको रिफ्लेक्सन त्यो आन्दोलन नै हो कि यहाँ जुन इन्भेस्टमेन्टै गरिएन या गर्न चाहिएन, त्यसको कारणले गर्दा नै आज यो सबै रेभोल्युसनहरूको कुराहरू आउँछ। भोलिका दिनमा पनि यस्तै स्थिति रह्यो भने गाह्रो हुन्छ। तर एउटा म कुरा के भन्छु, संहिता लागिसकेपछि 3टै सरकारले आफ्नो तरिकाले जुन पनि खर्च गरे अहिले हाम्रो ठाउँहरूमा पनि हामी पनि अब डेभलपमेन्ट एटलिस्ट हेर्न सकेका छौँ। न त यो डेभलपमेन्ट त यो 18-20 वर्षमा कहिले देखिएकै थिएन। कहीँ न कहीँ संहिताको बेनिफिट चाहिँ अब देखिन अनुभव हुन लाग्ने त
फेरि यहाँ के देखिरहेछौँ भने एक तरिकाले सङ्घीयताले डुबाउने पनि खेलहरू षड्यन्त्रहरू सँगसँगै चलिरहेछ। वास्तवमा हामी कतिवटा प्रयोग गरेर जिन्दगीमा अगाडि बढ्ने हो थाहा छैन। प्रयोगमा देशलाई ट्रान्जिसनल फेजमा राखेर यदि धेरै गइयो भने भोलिका दिनमा चाहिँ हाम्रो डेभलपमेन्ट्सहरू कहीँ न कहीँ क्वेसन मार्कमा हुन्छ। अर्कोतिर यहाँहरूले 3.5 वर्ष अगाडि जनतासँग निर्वाचित हुँदाखेरि जे प्रतिबद्धता गर्नुभएको थियो त्यो प्रतिबद्धता पुरा हुन बाँकी रहेका प्रतिबद्धताहरू कुनै छन् जुन विविध कारणले पुरा गर्न सक्नु भएन? छन्। किन छन् भने अब मैले भने नि महानगरपालिकाको स्पेसिफिकेसन मैले त्यति बेला पनि पढिसकेको थिएँ। त्यो अनुसारको स्रोत साधन नपाइसकेपछि जुन ग्रामीण जनता छन् उनीहरूलाई त हामीले त्यो व्यवस्था दिन एउटा राम्रो रोड दिन सकेका छैन, नाला दिन सकेका छैन भने, खानेपानी राम्रोसँग दिन सकेको छैन भने कहीँ न कहीँ हाम्रो प्रतिबद्धता त पुरा भइराखेका छैन। त्यसको कारण एउटै छ आर्थिक स्रोतको कुरा। वीरगञ्ज महानगरपालिका धेरै पुरानो महानगरपालिका पनि हो। यहाँ चाहिँ यो 54वटा महानगरपालिका 58वटा महानगर पुरानो मध्येको एउटा हो। त्यसका आफ्नै पहिलादेखि नै खर्चहरू इस्टाब्लिस छन्। 64 करोडभन्दा बढी साधारण खर्च नै जान्छ भने नेपाल सरकारले जुन पैसा हामीले दिन्छ त्यो पर्याप्त छैन। पहिला यहाँ चुङ्गी कर उठ्थ्यो, चुङ्गी कर जति उठ्थ्यो त्यो हिसाबले गणना गर्ने हो भने हामीले सायद अहिलेको जति महानगरपालिकाले पाइराखेका छ नेपाल सरकारसँग स्रोत र साधन त्योभन्दा 3 गुणा त हामी आफै उठाइहाल्थ्यौँ। त कहीँ न कहीँ हाम्रा साधनहरू काटेर जुन 753 निकाल्यो एउटा फर्मुलाबाट यो वित्तीय संहिताको हिसाबले बाँडिएको छ त्यो कुरा ठिक होला वा फर्मुला पनि ठिक होला, बाँडिएको पनि ठिकै होला। तर वीरगञ्ज महानगरपालिकामा खालि वीरगञ्ज महानगरपालिकाका बासिन्दा छैनन्। यहाँ 43% पिपलहरू जुन बासिन्दाहरू छन् ती बाहिरका छन्, जुन यहाँ पढ्नको लागि, रोजगारको लागि, व्यापारका लागि आएर बसिराखेका छन् हैन। त यस्ता व्यक्तिहरूलाई अब हामीले त भनौँ नि सेवाग्राहीको हिसाबले सुविधा दिँदैनौँ, उनीहरूको सेवा गर्दैनौँ भनेर भन्न पनि मिलेन। त्यो 43% को लागत वीरगञ्ज महानगरपालिकाले उठाइराखेका छ, जबकि त्यसका जुन साधनहरू छन्, संसाधनहरू छन् त्यो तत्त पालिकाहरूमा गइराखेको छ। यस्ता यस्ता विभिन्न किसिमका अहिले पनि वित्तीय संहिता लागू गर्नमा कहीँ न कहीँ समस्याहरू छन्, जसले गर्दा भोलिका दिनमा चाहिँ अलिकति अझ साइन्टिफिक बनाउनु पर्छ कि अब हामीहरू वेट गरिरहेछौँ कि यो जुन नयाँ जनसङ्ख्या जुन अहिले गणना हुन गइरहेछ 10-10 वर्षमा गरिन्छ, यो जनसङ्ख्या गणना भइसकेपछि कहीँ न कहीँ यो त क्लियर हुन्छ नि एटलिस्ट वीरगञ्जका आफ्ना बासिन्दा कति छन् र बाहिरका कति छन्। त्यो एभरेज लिएर नेपाल सरकारले पछि आफ्ना वित्तीय संहिताका फर्मुलाहरूलाई चेन्ज गर्नुपर्छ कि भनेर मलाई लाग्दछ। त्यो सुझावहरू चाहिँ कहीँ दिनुभएको छ? म आफै अन्तर्वित्तीय परिषदमा छु। वित्तीय संहिता लागू हुने एउटा निर्णय गर्ने निकाय त्यो पनि हो। त्यसमा म सदस्यको हैसियतले कुराहरू पहिला पनि भनिसकेको छु, तर उनीहरूसँग अहिले ठोस आधार नभएको कारणले गर्दा यी कुरालाई चेन्जेस गर्न सकेका छैनन्। तर अब हामी वेट गर्दैछौँ कि यो जनसङ्ख्याको जब गणना भइहाल्छ त त्यसमा चाहिँ कुन मान्छे कहाँको बासिन्दा हो त्योसँग धेरै मतलब हुँदैन। वीरगञ्जमा को छन् कमसेकम त्यो गणना त हुन्छ नि। त्यसपछिबाट हामीले अलिकति हामी तथ्यपरक ढङ्गले जब जान्छौँ त्यसपछि सायद जुन फर्मुलामा बनाउने मान्छेहरू जुन बसेका छन् टप लेभलमा उनीहरूले पक्कै नै यसलाई कन्सिडर गर्छन् होला। हामी कुराकानीको अन्त्यमा पनि छौँ। जाँदा जाँदै हाम्रो कार्यक्रम हेरेर बसिरहनुभएका दर्शकहरूलाई, आम वीरगञ्ज महानगरवासीहरूलाई, यहाँका शुभेच्छुकहरूलाई के भन्न चाहनुहुन्छ? के सन्देश? म एउटै कुरा के भन्न चाहन्छु भने बडा लामो अवधिपछि हामीहरू चाहिँ 18-20 वर्षपछि जनप्रतिनिधि पाएका छौँ। स्रोत साधनको वास्तवमा नयाँ फर्मुलाको आधारमै कामहरू भइरहेछ। वित्तीय संहिता अहिले लागू पूर्ण रूपले भएको छैन। तीन तहको सरकारको सिस्टम छ जुन अहिले डिमार्केसन्सहरू क्लियर पनि भएको छैन। अहिले पनि हाम्रो नेताहरूले ट्रान्जिसनल फेजमा देशलाई डोराइराखेका छन्। यस्तो अवस्थामा धेरैताका साथ काम गर्नुपर्छ। हामीहरू आफ्नो स्वामित्व पनि लिनुपर्छ। जुन जहाँको पालिकाको मान्छे छन्, बासिन्दा छन्, उनीहरूले पनि आफ्नो स्वामित्व लिनु पर्यो। खालि एउटा मेयरले जनप्रतिनिधिले काम गरेर मात्र हुँदैन। हरेकले स्वामित्व लिन सक्यो भने मात्र हामीले चाहिँ चाहेको आफ्नो पालिका बनाउन सक्छौँ, आफ्नो पुस्ताको लागि नयाँ ठाउँ बनाउन सक्छौँ भनेर म आग्रह गर्न चाहेँ। र यसमा सबैको साथ र सहयोग, सबै पोलिटिकल पार्टिज होस्, कोही होस्, सबैको साथ र सहयोग चाहिन्छ। व्यस्तताका बावजुद आफ्नो समय र विचार उपलब्ध गराउनु यहाँ विशेष धन्यवाद।